दर्शक तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटतिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अहिले लाइट चेक हुँदैछ, 4 नम्बर 5 नम्बर र 6 नम्बर लाइट चेक हुँदैछ। तपाईँलाई यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराख्दाखेरि अहिले बोलिराखेको यो 4 नम्बर 5 नम्बर र यो साइडमा देख्न सक्नुहुन्छ 6 नम्बर फ्लड लाइट, 3वटा फ्लड लाइट अहिले चेक भइराखेको छ। हामी देख्न सक्छौँ यसरी यो लाइट आवश्यकता अनुसार तलमाथि घटबड गर्न पनि सकिन्छ भने यो यहाँ जसरी यो तलमाथि गरिराखेको छ सबै यही अनुसार चल्ने रहेछ। हामी तपाईँलाई यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। सम्भवतः नेपालमा पहिलो पटक यति ठुलो संरचनामा सेकेन्ड सिजनको एनपिएल सुरुवात हुँदैछ। एकदम खुसीको कुरा हो। क्रिकेट प्रेमीहरू एकदमै उत्साहित हुनुहुन्छ। मात्र 2 दिन बाँकी रहेको छ। हामी यो ग्राउन्डमा यो नयाँ बनेको प्याराफिटमा रातिको रौनकसहित हामी हेर्न पाउनेछौँ, यहाँको दृश्य हेर्न पाउनेछौँ। अहिले पनि काम भइराखेको छ, रातिको समयमा पनि यहाँ कामहरू भइराखेको छ। एनपिएलको चटारो छ, तयारी अझै गर्नुपर्ने देखिन्छ। धेरैले सोच्नु भएको थिएन यस्तो संरचना बन्छ भनेर, सम्भवतः कसैले पनि सोच्नु भएको थिएन होला। अझै यहाँ धेरै संरचनाहरू बन्न बाँकी रहेको छ। हामी तपाईँलाई यो दृश्य तपाईँलाई लाइट चेक भइराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छु। वाउ, अहिले देखिराख्नु भएको यो 4 नम्बर र 5 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। लाइट एकदम नाचिराखेको छ, डिस्को डिस्को गरी नाचिराखेको छ। वाउ, अलि जुम गर्छु तपाईँलाई देखाउँछु। वाउ, 4 5 6 नम्बर फ्लड लाइट सेम तरिकाले लाइट नाचिराखेको छ। देख्न सक्नुहुन्छ ट्यु ग्राउन्डको यो दृश्य, लाइट चेक गरिराखेको दृश्य, फ्लड लाइटको यो दृश्य। निकै उत्कृष्ट दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। 6 नम्बर पनि सेम तरिकाले लाइट यसै गरी बलिराखेको छ। वाउ, निकै उत्कृष्ट दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। ट्युब मैदानबाट प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। लाइट चेक गरिराखेको यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। 3वटा फ्लड लाइट 4 नम्बर 5 नम्बर 6 नम्बर यसै गरी लाइट चेक भइराखेको छ। लाइट डान्सिङ गरिराखेको